सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर। नमस्कार, म मुकुन्दराज ढकाल। आज यो विराटनगर महानगरपालिकाबाट सञ्चालित दूर शिक्षा कार्यक्रममा म कक्षा 8 को पोपर्टिज अफ ट्रायंगल सम्बन्धी केही समस्या समाधानहरू छलफल गर्न लागिरहेको छु र सम्पूर्ण भाइ बहिनीहरू र अभिभावक महोदयज्यूहरूलाई पनि भाइ बहिनीहरूलाई विशेष गरी पेन एन्ड पेपर लिएर तयारी अवस्थामा रहन र दिएका गृह कार्यहरू होमवर्कहरू चाहिँ गर्नको लागि पनि अनुरोध गर्दछु। र फर्स्टमा भाइ बहिनीहरूलाई म अस्तिको क्लासमा हामीले छलफल गरेका विषयवस्तुहरू थोरै रिकल गर्न लागिरहेको छु। हामीले त्रिभुजका गुणहरूको परिचयका बारेमा केही छलफल गरेका थियौँ। यो पोपर्टिज अफ ट्रायंगलको इन्ट्रोडक्सनका बारेमा छलफल गरेका थियौँ। एकपटक सम्झौँ त पहिलो फर्स्ट पोपर्टी के थियो? ओके, त्रिभुजका 3 वटा कोणहरूको योगफल 2 समकोण हुन्छ। सम्झ्यौ? त्रिभुजका 2 वटा कोणहरूको त्रिभुजका 3 वटा कोणहरूको भित्री कोणहरूको योगफल 2 समकोण हुन्छ। The sum of 3 interior angles of triangle is 180 degree or 2 right angles. र यसमा अब योसँग सम्बन्धित एउटा यहाँ पनि हेरौँ। फर्स्टमा त्यहाँ स्लाइडमा फेरि यही कुरालाई हेर त। द सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्रायंगल इज द सम अफ interior angle of a triangle is 180 degree भनेको 2 right angles। र योसँग सम्बन्धित एउटा प्रब्लम जुन हाम्रो अभ्यासमा त्यो दोस्रो अभ्यासमा दिएको छ, भाइ बहिनीहरूले बुकहरू पनि त्यहाँ पल्टाएर हेर। फर्स्ट नम्बरमा चाहिँ फर्स्ट पोपर्टीसँग सम्बन्धित प्रब्लम दिएको छ र यहाँ व्हाइट बोर्डमा हेर त। 1 नम्बरमा व्हाइट बोर्डमा हेर। र म पहिला यही प्रब्लम गर्न लागिरहेको छु। यहाँ तिमी देखिरहेका छौ एबिसी एउटा ट्रायंगल छ, त्रिभुज छ, 3टा कोणहरू छन्। यहाँ एंगल बीएसी इक्वल टू 30 डिग्री छ। ध्यान दिएर हेर। यहाँ एंगल एबीसी इक्वल टू 70 डिग्री छ र एंगल एसीबी इक्वल टू यक्स दिएको छ। के गर्ने त यहाँ हामीले यक्स को भ्यालु पत्ता लगाउने। फाइन्ड द भ्यालु अफ यक्स वाई एन्ड जेड फ्रम द गिवन फिगर्स। यहाँ मैले 4 फिगरहरू दिएको छ, 4 फिगर्स दिएको छ। तीमध्ये फर्स्ट प्रब्लममा गर्न लागिरहेको छु भाइ बहिनीहरू। मैले यो पनि जोडे। फर्स्ट प्रब्लम त त्रिभुजको पहिलो गुण जुन हामीले गएको क्लासमा छलफल गरेका थियौँ, फेरि सम्झ। द सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्रायंगल इज 180 डिग्री वा त्रिभुजका भित्री कोणहरूको यो फल त्रिभुजका भित्री 3टा कोणहरू जोड्दा चाहिँ 180 डिग्री हुन्छ अथवा 2 समकोण हुन्छ। 90 डिग्री प्लस 90 डिग्री। डियर स्टुडेन्ट्स, लुक हियर केयरफुल्ली। अब यहाँ हामीले पहिला फर्स्ट प्रब्लममा गर्न लागिरहेको छु। यहाँ है यसरी गर्ने, फिगर पनि सार्ने हैन। अनि यहाँ अब एंगल बीएसी इक्वल टू 30 दिया छ, एंगल एबीसी इक्वल टू
70 दिएको छ, एङ्गल एसिबी इक्वल टु यक्स दिएको छ, त्यसैले म यसलाई अलग अलग यसरी लेखेँ, एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल टु 180 डिग्री। लुक हियर, यहाँ मैले इन सर्ट लेखेँ, छोटो फर्ममा लेखेको छु। तिमीले यसलाई एङ्गल बिएसी प्लस एङ्गल एबिसी प्लस एङ्गल एसिबी लेख्यो भने द्याट्स अल्सो करेक्ट। बुझ्यौ नि? 3 पोइन्ट्स लिँदा झन् राम्रो। एङ्गल एबिसी जस्तै ए भनेको एङ्गल बिएसी, बी भनेको एङ्गल एबिसी, सी भनेको एङ्गल एसिबी। वा मैले इन्सर्ट एङ्गल ए, यहाँ अरू लाइन छैन त्यसैले मैले सिधै लेख्दै एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल टु 180 डिग्री। थोरै यहाँ ब्राकेट रिजन लेखिदेऊ। Why this became? Write this first property. The sum of interior angles of a triangle is 180 degree. यो किन यस्तो भएको त भन्दा 180 डिग्री किन भयो त भन्दा जहिले पनि त्रिभुजका 3 वटा कोणहरू जोड्दा त्रिभुजका 3 वटा कोणहरूको योगफल कति हुन्छ त 180 डिग्री हुन्छ। त्यसैले राइट हियर द सम अफ interior angles of a triangle is 180। अथवा नेपालीमा त्रिभुजका 3 वटा कोणहरूको योगफल त्रिभुजका 3 वटा कोणहरूको जम्मा जोडफल कति हुन्छ त 180 डिग्री अथवा 2 समकोण हुन्छ। नाउ और अब त्यो माथि फिगरमा दिएको भ्यालु पुट गरौँ हामी है त। तिमी पनि हेर बिस्तारो लेख्दैछौ भने त्यहाँ लेख है। एङ्गल ए लुक हियर म्याच गर न है। एङ्गल ए कति डिग्री छ त? गुड 30 डिग्री। अब त भ्यालु पुट त गर्ने हो नि, सबै हामीसँग छँदैछ। यही इम्पोर्टेन्ट कुरा यही पत्ता लगाइगयौँ। फर्स्ट प्रोपर्टी हामीले जानेकै छौँ द सम अफ इन्टिरियर एङ्गल्स अफ अ ट्रायंगल इज 180 डिग्री छ। सो राइट द पुट भ्यालु हियर angle A equal to what? 30 degree. Here plus given. Write the same. Plus given. Angle B. Angle B 70 degree right here. Angle C x right here x equal to 180 degree. अब सल्भ गर्ने यो लाइक टर्म सबट्र्याक्ट गर्ने एड गर्ने अनि सल्भ गर्ने है। यहाँ एड गर 30 plus 70 30 degree plus 70 degree equal to what? 100 degree plus x degree equal to 180 degree. अब फिर सल्भ गरौँ और x equal to 180 degree minus 100 degree। दुवैतर्फ चाहिँ 100 सब्स्ट्र्याक्ट गरिदेऊ। यता 100 कटिगयो हैन, 100 सब्स्ट्र्याक्ट गर्दा अनि 180 minus 100। अब सब्ट्र्याक्ट गरेर फेरि 180 minus 100 equal to therefore x equal to 80 degree जुन हामीले चाहिएको आन्सर हो। द भ्यालु अफ x equal to 80 degree। यसरी त्रिभुजका 3 वटा कोणहरूको है त्रिभुजका 3 वटा कोणहरूको योगफल जम्मा चाहिँ सम कति हुन्छ त 180 डिग्री हुन्छ। सँग सम्बन्धित एउटा प्रब्लम हामीले सल्भ गर्यौं। फर्स्ट प्रब्लम वान टाइम फेरि एकपटक हेरौँ है यसलाई। एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल टु 180 डिग्री। बुझ्यौ? वाइ दिस बिकेम? बिकज द सम अफ इन्टिरियर एङ्गल्स अफ अ ट्रायंगल इज 180 डिग्री। किनभने त्रिभुजका 3 वटा कोणहरू जोड्दा जम्मा योगफल कति हुन्छ त 180 डिग्री हुन्छ। अनि अर्को कुरा मैले यो पनि भनेको थिएँ, तिमी कहीँ कहीँ भेट्छौ नि, एङ्गल ए भनेको छ नि यसलाई एङ्गल बिएसी जुन एङ्गल त्यो बिचमा पार गर्ने क्या राउन्डिङ गर्ने एङ्गल बिएसी एङ्गल ए प्लस त्यसै लेख्दा पनि हुन्छ ल। एङ्गल बिएसी प्लस एङ्गल एबिसी प्लस एङ्गल एसिबी इक्वल टु 180 डिग्री। अनि यहाँ दिएको जुन भ्यालु छ हाम्रो फिगरमा प्रब्लममा त्यो भ्यालु यहाँ पुट गर। एङ्गल ए भनेको 30 डिग्री प्लस एङ्गल बी भने 70 डिग्री हो, एङ्गल सी भनेको x डिग्री हो जुन हामीले यहाँ पत्ता लगाउनु पर्ने छ। त्यसैले दुईटा एड गर्दा 100 डिग्री भयो प्लस x छँदैछ इज इक्वल टु 180 डिग्री। x इक्वल टु दुवैतर्फ 100 सब्स्ट्र्याक्ट गरेर राख्दा पनि हुन्थ्यो यहाँ त त्यो अब 6 7 हामीले पढेकै छ, तिमी यति जम्प गर्न सकिहाल्छौ है। x इक्वल टु 180 minus 100
दुवै साइडमा 100 सब्ट्र्याक्ट गर्दा यो 100 क्यान्सल भइगयो 180 माइनस 100 इक्वल टु कति आयो त यहाँ 80 डिग्री आयो जुन हामीलाई चाहिएको आन्सर यही हो यक्स को भ्यालु 80 डिग्री भयो अब तिमीले अझै बा सल्भमा कन्फ्युजन छ कि तिमी मनमनी याद गर अब त क्याल्कुलेटर हुन्छ तिमीसँग है याद गर त 70 प्लस 30 100 प्लस 80 180 यहाँ थोरै गडबड भयो तिम्रो 200 आयो 190 आयो 170 आयो तिमी रङ बस्छौ सल्भमा यहाँ कहाँ रङ भएको छ हैन सल्भमा रङ भएको छ त्यसैले फेरि हेर्नु पर्यो हैन सुधार गर्नु पर्यो र यसरी यस्ता प्रब्लमहरु अझै प्र्याक्टिस गर्न म अहिले पछाडी पनि दिन्छु र एउटा प्रब्लम हामीले सक्यौं जुन फर्स्ट प्रोपर्टीसँग सम्बन्धित थियो द सम अफ इन्टेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री सधैँ यो त तिम्रो चाहिँ एउटा के रे हामीले याद गर्ने भन्दा पनि यसो कन्सेप्टै बसाइराख्नु पर्छ सधैँ त काम दिइहाल्छ यो यी बेसिक कुरा नि हामीले सम्झेन भने त पछि 9 10 मा अरु लेभलमा चाहिँ यो सम्बन्धीका अरु कुरा पनि हायर लेभलका कुराहरु पनि जान्न सकिदैन हैन सिक्न सकिदैन त्यसैले यसलाई कन्सेप्ट बसाल्ने अझै राम्रो अझै आफूले प्र्याक्टिस गरे फिगर आफै बनाएर प्र्याक्टिस गर्दा पनि हुन्छ बुकमा अरु धेरै यस्ता प्रब्लमहरु पनि दिएको छ एउटा प्रोपर्टिज हामीले सक्यौं र भाइ बहिनीहरु यो त तिमीहरुले सारी पनि सक्यौ होला हैन यसलाई हेरि पनि सक्यौ र म नेक्स्ट प्रब्लममा गएँ है त दोस्रो प्रब्लम सेकेन्डमा यो मैले मेटे फर्स्ट प्रब्लम हामीले सक्यौं है अब फेरि भाइ बहिनीहरुलाई मैले दोस्रो पनि सम्झाएँ हामीले अस्ति के छलफल गरेका थियौं त्रिभुजको दोस्रो गुण के थियो सेकेन्ड नम्बरमा सम्झ्यौ बिर्सिसक्यो होला हैन सेकेन्ड समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् द बेस एंगल्स अफ आइसोसेलेस ट्रायंगल्स आर इक्वल द बेस एंगल्स अफ आइसोसेलेस ट्रायंगल्स आर इक्वल भनेको जहिले पनि दुईटा भुजाहरू बराबर भएको त्रिभुज छ भने है ती बराबर भुजाले बनाएका एंगल्सहरू बेस एंगल्स हुन्छ के त्यो पनि अब अहिले यहाँ बताउला है दुईटा जुन बराबर भुजाले बनाएका बेस एंगल्सहरू हुन्छ त्यो बेस एंगल्सहरू जहिले पनि के हुन्छ त बराबर हुन्छ यसलाई एकपटक त्यहाँ पनि हेरौँ है त बेस एंगल्स अफ एन आइसोसेलेस ट्रायंगल आर इक्वल त्यहाँ हेर स्लाइडमा स्क्रिनमा हेर त बेस एंगल्स अफ एन आइसोसेलेस ट्रायंगल आर इक्वल अब त्रिभुजलाई भुजाको आधारमा र के रे अर्को कोणका आधारमा हामीले ती तीन भागमा बारेका थियौं त्यो अस्ति छलफल गरेकै थियौं शिक्षा तिमीले हेरेका थियौ र मैले यहाँ दोस्रो प्रब्लम यसलाई म्याच गर है त तसँग यो मैले दुईटा भुजा बराबर भन्देको छु यहाँ लेखेको छु ल यहाँ के छ त त्यो क्वेशनमै दिया हुन्छ एबी बराबर यो सेकेन्ड फिगरमा हेर है व्हाइट बोर्डमा एबी बराबर एसी छ है एबी बराबर एसी छ एंगल ए वा एंगल बीएसी इक्वल टू 50 डिग्री छ एंगल एबीसी इक्वल टू एक्स छ एंगल एसीबी इक्वल टू वाई छ हामीले यहाँ एक्स र वाई को भ्यालु फाइन्ड गर्नुपर्ने अथवा एक्स र वाई को चाहिँ मान पत्ता लगाउनु पर्ने यो कस्तो त्रिभुज अरे गुड आइसोसेलेस समद्विबाहु समद्विबाहु दुईटा भुजाहरू बराबर भएको त्रिभुज हो यो हैन यसका दुईटा भुजाहरू के छ त बराबर छ दुईटा भुजा बराबर हुँदा के हुन्छ त बेस एंगल्स इक्वल हुन्छ अरु हैन बेस एंगल्स अफ एन आइसोसेलेस ट्रायंगल आर इक्वल हैन बेस एंगल चाहिँ यसको के हुन्छ त बराबर हुन्छ अब बेस एंगल चाहिँ यहाँ के हो त एक्स र वाई हो मैले गएको क्लासमा पनि छलफल गरेका थिएँ बेस एंगलमा अलिकति भाइ बहिनीहरु धेरै झुकिराख्या देखिन्छ क्या फेरि अर्को एउटा यहाँ मैले फिगर बनाएँ है यसलाई हेर है त जस्तै यहाँ हेर है त भाइ बहिनीहरु यो फिगरमा एबी र बीसी बराबर छ ल यहाँ के छ त एबी र बीसी बराबर छ यस्तो अवस्थामा बेस एंगल्स भनेको नि एंगल ए र सी हुन्छ के त्यो चाहिँ तिमीले एकदम कसरी कन्सेप्ट बसाल्यो भने जुन ती साइड्सहरु हुन्छ नि इक्वल साइड्सहरु हो त्यो इक्वल साइड्सले बनाएका एंगल्सहरु बेस एंगल्स हुन्छ इक्वल साइडलाई जहिले पनि हामी ती बराबर साइड्सहरु हुन्छ त्यसलाई लेग्स भन्ने गर्छु हैन हो त्यो लेग्सले बनाएका जुन दुईटा एंगल्सहरु चाहिँ के हुन्छ त बराबर हुन्छ यदि हामीले यस्तो ट्रायंगल दिएर अनि यही अहिलेको जस्तो हैन सेम कन्सेप्ट लगायौं भने
यो बी एङ्गल बी र एङ्गल सी चाहिँ बराबर हुन्छ भन्यो भने हामी रङ भयौँ है। त्यो बुझेको होइन हामीले, त्यो हामीमा कन्सेप्ट भएन। सधैँ ख्याल गर्ने नतारिकन हेर्ने आइसोसेलिस ट्रायङ्गल त भयो, अनि लेग्स पनि हुन्छ अरे त्यहाँ होइन। अनि त्यो लेग्सले बनाएका वा ती जोडा भुजाहरूले बनाएका होइन, ती दुईटा बराबर साइड्सहरू जो छ त्यसले बनाएका एङ्गल्सहरू चाहिँ के हुन्छ त बराबर हुन्छ, अरू एङ्गल्स होइन। जुन त्यो दुईटा साइड्सहरू छ त्यो बराबर साइड्सहरू त्यो साइड्सले बनाएका एङ्गल्सहरू के हुन्छ त बराबर हुन्छ। फिगर हेरेर यसमा कन्सेप्ट बसाल्ने। र म भाइ बहिनीहरूलाई यो दोस्रो प्रब्लमको है त सेकेन्डको ध्यान देऊ, यो प्रब्लमको गर्दैछु अहिले र यसलाई पनि होइन यहाँ लेखौँ यसरी। अब यहाँ पनि सेम अघिकै प्रब्लम हो, अघिकै जसरी तिनी लिस्टिङ गर्ने है। एङ्गल ए म त्यसरी लेखेँ ल, यो पनि एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल टु हुने त्यही हो है त। एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल टु कति डिग्री हो त 180 डिग्री नि हो। यहाँ पनि त्रिभुजका तीनवटा कोणहरूको योगफल 180 डिग्री हुने त्यही नै सम्बन्ध, त्यही नै रिलेसन हामीले यहाँ लगाउनु पर्ने हो लाउन चाहिँ होइन। यो पछि यहाँ द सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्रायङ्गल। ल द सम अफ इन्टेरियर एङ्गल अफ अ ट्रायङ्गल। अब लिस्ट गरेँ यहाँ फर्स्टमा एङ्गल ए, राइट द भ्यालु ए गिभन हियर, ए इज वाट 50 डिग्री राइट। 50 डिग्री प्लस हेर त एङ्गल बी कति छ, बी एङ्गल बी इक्वल टु यक्स प्लस एङ्गल सी इक्वल टु वाइ इज इक्वल टु 180 गिभन हियर है। त्यसै गरी गर्दै जाने यक्स 50 डिग्री प्लस यक्स प्लस वाइ इक्वल टु 180 डिग्री वार 50 डिग्री प्लस। अब हेरौँ है त त्यो बेस एङ्गल्स अफ एन आइसोसेलिस ट्रायङ्गल आर इक्वल हो। त्यसको लागि अब यहाँ काम रह्यो, यहाँ यक्स यो एङ्गल बी यक्स छ भने एङ्गल सी पनि कति त यक्सै हुन्छ, बराबर भनेको त्यो हो, इक्वल भनेको। एङ्गल सी वाइ छ भने एङ्गल बी पनि वाइ नै हो, एउटै हो। यो 40 डिग्री छ भने यो पनि 40, 50 छ भने यो पनि 40, बिकज बेस एङ्गल्स अफ एन आइसोसेलिस ट्रायङ्गल्स आर अलवेज इक्वल। सधैँ यिनीहरू के हुन्छ त बराबर हुन्छ। त्यसरी भाइ बहिनीहरू मैले यहाँ यक्स प्लस यक्स इक्वल टु 180 डिग्री यो लेखेँ। यसमा भाइ बहिनीहरू कन्फ्युज नहो किन सरले यक्स यक्स लेख्यो भन्दा यहाँ यही ठाउँमा वाइ प्लस वाइ लेख्दा पनि हुन्छ है, कन्फ्युज नहुने यो कुरा चाहिँ। किन यो यक्स छ भने यो पनि यक्स, यो वाइ छ भने यो सेम हुन्छ क्या। यिनीहरू 30 डिग्री छ भने 30, 50 छ भने 50 इक्वल नै हुने हो यो जहिले पनि होइन। र मैले चाहिँ यक्स प्लस यक्स लेखेँ। किन यस्तो भयो त भन्दा यक्स इक्वल टु वाइ होइन, यक्स इक्वल टु वाइ त्यो त्यही रिजन। बेस एङ्गल्स अफ एन आइसोसेलिस ट्रायङ्गल आर इक्वल, बेस एङ्गल्स अफ आइसोसेलिस ट्रायङ्गल, आइसोसेलिस ल बेस एङ्गल्स अफ आइसोसेलिस ट्रायङ्गल अलवेज बेस एङ्गल्स अफ आइसोसेलिस ट्रायङ्गल्स के हुन्छ त इक्वल हुन्छ। म फेरि सम्झाएँ, यहाँ यक्स प्लस यक्सको ठाउँमा वाइ प्लस वाइ पनि लेख्दा हुन्छ। यक्स प्लस यक्स वाइ प्लस वाइ एउटा भ्यालु आउँछ नि, त्यो जति यक्स बराबर वाइ त हुने नि हो त होइन। अब सल्भ गरौँ है त। अब 50 डिग्री लुक हियर। अब यक्स प्लस यक्स यो लाइक टर्म्स हो है, यक्स प्लस यक्स सजातीय पद हो, जोडौँ। यक्स प्लस यक्स कति हुन्छ त 2x हुन्छ, 1x हो, 1x 2x भयो इक्वल टु 180 डिग्री वार अर है। अब 50 डिग्री सब्ट्र्याक्ट गरौँ दुवै साइड, यतापट्टि पनि 50 सब्ट्र्याक्ट गरौँ, उतापट्टि पनि 50 सब्ट्र्याक्ट गरौँ। 2x इक्वल टु 180 डिग्री माइनस कति त 50 डिग्री वार अर 2x इक्वल टु भाइ बहिनीहरू सब्ट्र्याक्ट गरौँ त 180 माइनस 50 डिग्री इक्वल टु वाट 130 डिग्री। अब फेरि यक्सको भ्यालु निकाल्नु पर्यो है, यक्सको भ्यालु फाइन्ड गर्नु पर्यो। दुवै साइड चाहिँ 2 ले डिभाइड गरिदिउँ होइन, 2 2 क्यान्सल हुन्छ त, अनि उता 130 लाई 2 ले डिभाइड गर्दा भ्यालु आइहाल्छ। त्यसैले x इक्वल टु 130 का मुनि 2 है डिग्री, 130 डिग्री का मुनि 2। यो चाहिँ किन भयो त बोथ साइड्स 2 ले डिभाइड गर्दा, दुवैतर्फ 2 ले चाहिँ भाग गर्दा। अब डिभाइड गरेर त x इक्वल टु कति त 65। गुड, काट न
130 लाई 2 ले डिभाइड गर्दा काट्दा कति हुन्छ त 65 डिग्री हुन्छ 65 टु जा 130 हुन्छ अब x को भ्यालु पनि 65 y को भ्यालु पनि कति हो त भाइ बहिनीहरु सेम यहाँ हामीले लेखेकै छ नि x इक्वल टु y बेस एंगल्स अफ आइसोसेलेस ट्रायंगल्स आर अलवेज के त इक्वल सधैं सम दुई बाहु त्रिभुजका आधारका कोणहरु तर आधार चाहिँ चिन्नु पर्छ है फेरि आधार चाहिँ नि यो 50 भयो यो 50 जुन त्यसरी लेखेर त भएन त्यो लेग्सले बनाएका है बराबर भुजाले बनाएका जुन एंगल्सहरु हुन्छन् ती द्वारा बनिएका जुन एंगल्सहरु हुन्छन् ती एंगल्स चाहिँ के हुने हो त बराबर हुने हो र अब हामी देयरफोर x इक्वल टु y इक्वल टु 60 दुईटैको भ्यालु कति आयो त है x को पनि भ्यालु 65 y को पनि भ्यालु कति हो त 65 ल यो दोस्रो प्रब्लम बेस एंगल्स अफ एन आइसोसेलेस ट्रायंगल्स आर इक्वल सँग सम्बन्धित हामीले प्रब्लम गरौँ वान टाइम थोरै यसलाई फेरि इक्वल गरौँ र यसलाई तिमीले सबै तिमीले सल्भ गरिसकेका छ हैन हामीले त्रिभुजका तीनवटा कोणहरुको योगफल जम्मा 180 डिग्री हुन्छ भनेर यहाँ x को ठाउँमा x नै लेखेका छौं x = 2x भयो है यसैगरी क्रमशः सब्ट्र्याक्ट गर्यौं अनि डिभाइड गर्दा 2 ले डिभाइड गर्दा x = y = 65 सँग सम्बन्धित भयो र यो पनि सारिसक्यो होला है हामीले विस्तारै गरिरहेका छौं र अब म फेरि भाइ बहिनीहरुलाई थर्ड प्रब्लम है तेस्रो प्रब्लम गर्न लागिरहेको छु थर्ड प्रब्लममा त्यहाँहरु मैले त्यहाँ लिस्ट गरेको छु है भाइ बहिनीहरु यो दोस्रो पनि सक्यो है तेस्रोमा त्यहाँ त एबीसी ट्रायंगल दिएको छ हैन अनि हामीले एंगल ए पनि निकाल्नु पर्ने छ एंगल बी पनि निकाल्नु पर्ने छ एंगल सी पनि निकाल्नु पर्ने छ तीनटै त थाहा छैन है x y z तर एउटा क्लु दिएको छ यो तिमी बुझ्छौ पक्कै पनि यो दिएको छ all sides are equal है all sides are equal यसरी सबै साइड्सहरु बराबर हुन्छ हैन सबै साइड्सहरु बराबर हुन्छ भने यस्तो सबै साइड्सहरु बराबर हुने ट्रायंगल कस्तो ट्रायंगल हुन्छ तिमीले हामीले अस्ति छलफल गरेका थियौ जब सबै साइड्सहरु बराबर हुन्छ भने यस्तो ट्रायंगल के हो त इक्विलैटरल ट्रायंगल हो स्लाइडमा हेरौ एकपटक त्यहाँ द इंटीरियर एंगल्स अफ एन इक्विलैटरल ट्रायंगल आर इक्वल है the interior angles of an equilateral triangle are always equal equal हुँदा कति कति हुन्छ सम्झ्यौ त सकिहाल्छ अस्ति छलफल गरेका थियौ गुड 60 डिग्री x = 60 y = 60 z = 60 यसको अब तिमीले फर्स्ट प्रोपर्टी नलाइकन सिधै यसै लेख्यो भने पनि भयो x = y = z = कति त 60 डिग्री किन यस्तो भयो त The slide mic put here. The interior angles of an equilateral triangle are equal in each of 60 degree. त्यसले लेखेको छ हेर त The interior angles of an equilateral triangle are equal in each of 60 degree. अनि त्यही रिजन लेख्दा भयो नि यहाँ The interior angles of an equilateral triangle. अब यहाँ केही सल्भ गरे तिमी लाग्दो के गरी भयो यही हुने हो अब यसैलाई तिमीले x + y + z = 180 डिग्री अनि x को ठाउँमा x भएको y को ठाउँमा पनि x z को ठाउँमा पनि x राखेर गर्यो भने पनि यो आउने 60 डिग्री अनि लास्टमा लिस्टिङ गर्ने x = 60 डिग्री y = 60 डिग्री z = 60 डिग्री हो ल यो त इजी भइगयो हैन र एउटा लास्ट प्रब्लम आजको मेरो चार समस्याहरु समाधान गर्ने थियो हैन त्यो पनि सकिगयो लास्ट के हेरौँ त त्यो कुन टाइपको ट्रायंगल हो हेर त यो जुन छ नि एंगल बी म यो प्रब्लममा जाँदै छु है ध्यान दिएर हेर 4 लास्टको यहाँ एउटा बी चाहिँ 90 डिग्री छ हैन अनि दुईटा साइड्सहरु एबी र बीसी बराबर छ इक्वल छ भने त्यो ट्रायंगल चाहिँ के हो त आइसोसेलेस पनि छ राइट पनि छ हैन अथवा समद्विबाहु पनि छ समकोणी पनि छ हो त्यस्तो समकोणी समद्विबाहु त्रिभुज अथवा आइसोसेलेस राइट ट्रायंगलका चाहिँ एउटा कोण 90 भइगयो दुईटा बाँकी कोणहरु चाहिँ कति कति डिग्रीको हुन्छ त बराबर त हुने नि भयो हैन 45 डिग्रीको हुन्छ त्यो पनि हाम्रो त्यहाँ तिमीले अस्ति यसलाई त्यहाँ हेर त स्लाइडमा
बेस एङ्गल्स है, बेस एङ्गल्स अफ एन आइसोसेलिज राइट एङ्गल ट्रायंगल आर 45 डिग्री 45 डिग्री अर इक्वल। यो पनि हामीले यसै गरी यो चौथो प्रब्लम है त, यहाँ हेर हियर x इक्वल टु y इक्वल टु 45 डिग्री। गुड, डाइरेक्ट लेख्थ्यौँ न, त्यो चाहिँ याद गर्नु पर्यो, फेरि त्यो कन्सेप्ट बसाल्नु पर्यो हामीले होइन। बेस एङ्गल्स अफ एन आइसोसेलिज राइट एङ्गल ट्रायंगल आर 45 डिग्री। अथवा यसैलाई मैले अघि फर्स्ट नम्बरको के अरे सेकेन्ड नम्बरको तरिकाले x प्लस वाई प्लस 90 डिग्री, यो एङ्गल बी 90 डिग्री हो क्या, त्यसरी गर त 45 डिग्री नै आउँछ त्यो होइन, 45 डिग्री नै आउने हो। अब यसको रिजन चाहिँ द बेस एङ्गल्स अफ एन आइसोसेलिज राइट एङ्गल्ड ट्रायंगल है, the base angles of an isosceles right angle triangle are 45 degree equal, so x equal to y equal to 5 degree which is the required answer। अथवा यसलाई मैले भने बताएँ तिमीलाई है, x प्लस वाई प्लस एङ्गल बी 90 डिग्री इक्वल हुन्छ। र एउटा मैले खालि एउटा मात्रै भाइ बहिनीहरूलाई होमवर्क दिएको छ, यो भोलि कम्प्लिट गरेर ल्याउने है। ल यहाँ चाहिँ फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाई है, फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाई। ल यो होमवर्क भोलि कम्प्लिट गरेर ल्याउने। र भाइ बहिनीहरू आजको क्लास यति नै सकिँदैछ होइन, फेरि अर्को क्लासमा भेटौँला।